केपी शर्मा ओलीले दुई दुई पटक विघटन गरेर सर्वोच्च अदालतले दुई पटक नै पुनर्स्थापना गरिदिएको संसद फेरि विघटनको सम्भावना बढेर गएको छ। ओलीले संसद विघटन गरेर प्रतिगामी काम गरे भन्ने दलहरू नै संसद विघटनको पक्षमा बोल्न थालेका छन्। आइतबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसद बैठकबाट बाहिरिँदै गर्दा संसद विघटनको चेतावनी दिए। केपी शर्मा ओलीको वितण्डा सामना गर्न पनि संसद विघटन गर्नुपर्ने उनको तर्क थियो। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यो त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसरी भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव। अब त्यो पनि सोच्नु पर्छ। स्थानीय तहको निर्वाचन अगाडि कि पछि हो त्यो अब सबै प्याकेजमा जान्छ। माधव कुमार नेपालले नै संसद विघटनको आवाज उठाइसकेपछि अब यो संसद लामो समय नजाने निश्चित छ, किनकि माधव कुमार नेपालको बोली भनेको नेकपा एकीकृत समाजवादीका अध्यक्षको बोली मात्रै होइन, यो सत्ता गठबन्धनको धारणा पनि हो। त्यसो त यसअघि सत्ता गठबन्धनकै अर्का एक प्रमुख नेता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि संसद विघटनको सङ्केत गरेका छिए। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै भयो, संसद यसै गरिकन चल्न नदिने अवस्था पनि रह्यो, संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो, हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन, चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछ। एमाले निरन्तर संसद अवरोध गरिरहे मङ्सिर अघि नै सङ्घीय चुनावमा जान सकिने उनको तर्क थियो। यसको सोझो अर्थ भनेको संसद विघटन नै हो। सत्ता गठबन्धनकै नेताहरूले किन संसद विघटनको चेतावनी दिइरहेका छन्? संसद विघटन गर्दा उनीहरूलाई कस्तो लाभ हुन्छ र उनीहरू यति बेला यसको पक्षमा उभिँदैछन्? यो प्रश्न धेरैका मनमा उब्जिएको छ। हिजोका दिनमा ओलीले संसद विघटन गर्दा 12 हात उफ्राने, अदालतमा जाने र संसद विघटनको कामलाई प्रतिगामी भनेर केपी शर्मा ओलीको खेदो खन्ने अहिलेका सत्ता गठबन्धनका नेताहरू आज संसद विघटनकै पक्षमा उभिनु अस्वाभाविक पक्कै हो। यसलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने स्थानीय तहको निर्वाचन धकेल्ने प्रपञ्चका रूपमा बुझेको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङको भनाइ छ। सबभन्दा पहिलो कुरा त हामीले के गर्छौँ, यो देशको जिम्मेवार प्रतिपक्षले के गर्छ, के सोच्छ, अहिले पनि गलत ढङ्गले हाम्रो पार्टीलाई चोट्याउने काम भयो, तर पनि यो देशको सबैभन्दा ठुलो पार्टी हामी हौँ, हामी अदालतको आदेशबाट प्रतिपक्षमा छौँ, यस कुरामा विवाद छैन। तर सत्ता पक्षले हामीलाई हेरेर कहाँ सोच्ने गरेको छ, निर्णय गर्ने गरेको छ? तपाईँले जुन अर्ली इलेक्सन भन्नुभयो नि, पहिले आएर अचानक यो ढङ्गले संसद विघटन भयो भने र चुनावमा अलिक चाँडो जनता बिचमा जानु पर्यो भने त्यो गएकोलाई प्रतिगमन भन्ने साथीहरूले अहिले किन यस्तो सोचाइ ल्याइरहेका छन्? उहाँहरूको अति भयो भन्ने कतै हेरेर कतै हिर्काउने भन्ने छ नि एउटा भनाइ। यसबाट पनि बुझ्नुहोस् तपाईँहरूले, यसबाट पनि बुझ्नुहोस् उहाँहरूको सोझो यो हिँडाइ छैन। उहाँहरू मलाई लाग्छ स्थानीय तहको निर्वाचनलाई भत्काउन लाग्ने, त्यसलाई पर पुर्याउने, निर्वाचनहरूमै गडबड गर्ने लगायतका कुराहरू हुन सक्छन्। त्यसैले यसलाई लिएर अहिले नै कुनै विशेष टिप्पणी म गर्न चाहन्न, तर एउटा कुरा हो, त्यो के हो त भन्दा हामीले विशेष कारणवश नै जनतामा जाउन भनेकै हो, त्यसमा हामी आफ्नो भनाइमा हामी अडिग छौँ। अब जानुहुन्छ, अर्ली इलेक्सन घोषणा भयो भने तपाईँहरू तयार हो? होइन, त्यो त हामी हेर्छौँ कसरी गर्नुहुन्छ उहाँहरू, चुनाव गर्नको लागि हो कि
चुनावलाई भत्काउनको लागि हो कुन रूपमा उहाँहरू अगाडि आउनुहुन्छ भनेको तपाईँहरू अझै पनि बुझेर राख्नुहोस् स्थानीय तहको निर्वाचन घोषणा उहाँहरूले चाहनाले गरेको हो उहाँहरूले बाध्यताले गरेको हो उहाँहरू त्यसलाई चाहिँ रोक्नु खोजिराख्नुभएको थियो प्रतिनिधि सभा अगाडि गर्ने के गर्ने भन्ने विभिन्न बाहनामा चुनाव रोक्न खोज्नुभएको थियो तर निर्वाचन आयोगले लड्यो यो विषयमा हामी लड्यौँ तपाईँ हामी सबै लड्यौँ नागरिक समाजले प्रश्न उठायो अनि मात्रै बाध्य भएर स्थानीय तहको निर्वाचन घोषणा गरिएको हो त्यसैले यो स्थानीय तहको निर्वाचन घोषणा भइसके पछाडि अदालती प्रक्रियामा पनि गएर रोक्न प्रयास भयो तपाईँ हामी सबैलाई थाहा छ दरपिटदेखि लिएर विभिन्न प्रक्रियाहरू हामीलाई सब सम्झना छ त्यसैले अहिले नै ढुक्क नहौँ पुरै सतर्क रहेर जनतामा जाने प्रक्रियालाई समयमै संविधान बमोजिम अगाडि बढाउने कुरामा हामी लागौँ भन्ने मेरो आग्रह छ नेकपा एमाले आरोप लगाए जस्तै स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र स्वरूप अहिले सत्ता गठबन्धन अघि बढेको हो या होइन त्यो भोलिका दिनमा प्रष्ट हुँदै जाला तर अघिल्लो पटक ओलीले गरेको संसद विघटनलाई प्रतिगामी भन्ने दल र तिनका नेताहरू अहिले आफै संसद विघटनको पक्षमा उभिँदा भने नैतिक प्रश्न स्वाभाविक रूपमा उब्जिएको छ अहिले एउटा बहस पनि आइरहेको छ संसद विघटन गरेर चाहिँ सङ्घीय संसदको चुनाव पहिले गर्ने कि भन्ने चाहिँ जुन बहस पनि भइरहेको छ नि त्यो बहसले पनि के इङ्गित गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ सत्ता गठबन्धन चाहिँ त्यहाँसम्म जान्छ भन्ने खालको यसले देखाइरहेको छ किनभने भनेर भन्दाखेरि आज नेपाली काङ्ग्रेसले पनि चाहिँ स्ट्रक्चर सङ्गठन भएको कारणले गर्दाखेरि नेकपा एमालेसँग नै प्रतिस्पर्धा गर्नुपर्ने भएकोले चाहिँ नेकपा एमालेलाई सरकारमा लिएर आउँदाखेरि बढी ब्याकफायर हुन्छ कि आफैलाई भन्ने नेपाली काङ्ग्रेस सचेत छ त्यसले गर्दाखेरि नेकपा एमाले र काङ्ग्रेसको बिचमा सहकार्य हुने स्थितिहरू देखिँदैन र त्यसपछि गएर अब चुनाव घोषणा गर्दै गर्दाखेरि यो चुनावी वर्ष हो गत फागुन 3 गतेदेखि यता भनेको यो चौथो वर्षमा प्रवेश गर्यो संसदले अब यो चौथो वर्षमा चाहिँ तपाईँ चुनाव घोषणा गर्दै गर्दाखेरिमा चाहिँ 5 वर्ष संसदको कार्यकाल पुरा गर्नुपर्छ भन्ने पनि रहँदैन चुनावी वर्ष हो यो त्यसले गर्दाखेरि अब संसद विघटन गरेर तपाईँको चाहिँ चुनावमा जाने स्थिति पनि रहन्छ चुनावमा जाँदै गर्दाखेरिमा गठबन्धन एज इट इज भएर चाहिँ जान्छ त्यसले गर्दाखेरि गठबन्धन भत्किने स्थिति देखिँदैन किनभने गठबन्धन भत्किन्थ्यो गठबन्धन नयाँ निर्माण हुन्थ्यो नि एमसिसी पास गर्नुभन्दा अगाडि नै पनि हुन्थ्यो त्यो खालको रियल्सनहरू नभएका पनि होइनन् तर शेरबहादुर देउवाको प्रश्न बुझाइ के थियो भन्दाखेरि चाहिँ विपक्षीसँग पनि एक खालको चाहिँ निकटतामा चाहिँ आफू बसिरहने एउटा संवादमा बसिरहने र सत्ता गठबन्धनलाई दबाब दिइरहने र आफ्नो सत्ता जोगाउनको लागि चाहिँ सत्ता गठबन्धनलाई चाहिँ कुनै न कुनै रूपमा जोगाउने र आफ्नो सत्तालाई चाहिँ कन्टिन्यू लिएर जाने उहाँको जुन जुन स्ट्राटेजी हो त्यो सफल भयो सफल भइसकेपछि सत्ता गठबन्धन चाहिँ यतिकै जान्छ त्यो चाहिँ देखिन्छ अहिलेसम्मलाई चाहिँ अब जस्तो कतिपयले चाहिँ के भनिरहेका छन् भने अब जस्तो चुनावमा यिनीहरूबिच त्यो जुन भागभन्डा गर्नु पऱ्यो टिकटको होइन त्यो भागभन्डा गर्दाखेरि नि यिनीहरूबिच मारमुङ्री हुन्छ कहाँ त्यो पुर्याउन सक्छन् यिनीहरूले कसरी मिल्न सक्छन् भनेर भनिन्छ हुन त त्यस्तो अभ्यास योभन्दा अगाडि पनि नभएको होइन त्यसले चाहिँ गठबन्धनलाई त्यो असर पुर्याउने या त्यहीँभित्र मानिनु त्यसरी ल चुनावमा गएर गठबन्धन नै बनाएर त्यहीँभित्र त्यो चुनावमा चाहिँ अन्तर्घात हुन सक्ने सम्भावना कतिको रहन्छ दुईवटा कुरा छ रोहितजी जस्तो स्थानीय चुनाव पहिला हुने भयो भने चुनावी गठबन्धन हुँदैन माथिल्लो सत्ता गठबन्धन हुन्छ तर स्थानीय चुनावमा चाहिँ गठबन्धन नगरेर एक्ला एक्लै चुनाव लड्नुपर्ने स्थिति आउन सक्छ त्यसले गर्दाखेरि त्यहाँनिर पनि यिनीहरू मेन्टली प्रिपेयर छन् जस्तो चाहिँ लाग्छ र बाँकी रह्यो चाहिँ तपाईँको सङ्घीय संसदको चाहिँ चुनावमा यिनीहरू गठबन्धन गरेरै जान्छ